अनलाइन ट्रान्ज्याक्सनको लागि हामीले कुनै न कुनै वालेट प्रयोग गरिरहेका हुन्छौं। यदि तपाईले ईसेवा वालेटलाई प्रयोग गर्नुहुन्छ र पेमेन्ट गर्ने बेलामा तपाईको स्क्रिनमा युअर ईसेवा आईडी इज नट एक्टिभ भनेर आयो भने जस्तै म तपाईलाई देखाउन चाहन्छु यतापट्टि यदि तपाईले ईसेवामा लगइन गर्न खोज्नुभयो आफ्नो आईडी र पासवर्ड राख्नुभयो र तपाईले जस्ट लगइनमा जब क्लिक गर्नुहुन्छ तलपट्टि लेख्छ ईसेवा आईडी इज नट एक्टिभ भनेर, तर तपाईले ईसेवा आईडी त प्रयोग गरिराख्नु भएको थियो। यो के कारणले तपाईको मोबाइलमा यस्तो मेसेज आएको हो, इभन कतिपय अवस्थामा तपाईको ईसेवा आईडी ब्लक भएको छ भनेर मेसेज आउने गर्छ। यस्तो अवस्थामा तपाईले के गर्न सक्नुहुन्छ वा तपाईको आईडी ब्लक भयो भने तपाईले त्यसलाई कसरी फेरिबाट अनब्लक गर्न सक्नुहुन्छ यो सम्पूर्ण कुरा आजको यो भिडियो अन्तर्गत रहेर जानकारी दिन गइरहेको छु। यदि तपाईले पनि ईसेवा आईडी प्रयोग गर्नुहुन्छ र यस्तो खालको समस्याबाट फ्युचरमा बच्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नु होला। ईसेवा आईडी ब्लक हुने पहिलो कारण, यदि तपाईले आफ्नो ईसेवा आईडीलाई लगइन गर्दाखेरि 3 पटकसम्म रङ पासवर्ड राखिदिनु भयो भने त्यस्तो अवस्थामा ईसेवाले सेक्युरिटी कारणले गर्दाखेरि तपाईको आईडीलाई ब्लक गर्दिने गर्छ। यस्तो अवस्थामा तपाईले के गर्न सक्नुहुन्छ भने आफ्नो ईसेवा आईडीलाई केही समयको लागि युज नगर्नुस्, भनेपछि एप्रोक्सिमेटली 5 देखि 10 मिनेटको लागि युज नगर्नुस्, त्यसपछि ट्राई गर्नु होला। यदि इन केस त्यस्तो अवस्थामा पनि तपाई लगइन हुन सक्नु भएन भने आफ्टर 30 मिनेट फेरिबाट तपाईले लगइन गर्ने प्रयास गर्नु होला, तर तपाईले सही पासवर्ड राखेको भने हुनुपर्छ। इन केस तपाईले पासवर्ड बिर्सिनु भयो त्यस्तो अवस्थामा भने तपाईले जस्ट म देखाउन चाहन्छु यतापट्टि स्क्रिनमा जस्ट मोबाइलमा ईसेवामा जानु होला। ईसेवामा गएपछि माथि लगइन एन्ड रजिस्टर भन्ने छ यसमा जानु होला। यसमा गइसकेपछि तलपट्टिबाट यसरी ड्र्याग गराउनु होला। अहिले मेरो मोबाइल नम्बर देखाइरहेको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ अप्सन दिएको छ फरगट एमपिन भनेर, यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर तपाईले जस्ट आफ्नो मोबाइल नम्बर राखेर प्रोसिड गर्दा बित्तिकै तपाईको मोबाइलमा एउटा एमपिन आउँछ। अब तपाईले आफ्नो मोबाइल नम्बर र त्यो एमपिन राखेर सजिलैसँग लगइन गर्न सक्नुहुन्छ। हो यस्तो तरिकाबाट यदि तपाईले इन केस आफ्नो ईसेवा आईडीको पासवर्ड भुल्नु भएको छ भने तपाईले यो तरिकाबाट रिसेट गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरु ईसेवा आईडी ब्लक हुने दोस्रो कारण, यदि तपाईले आफ्नो ईसेवा आईडीमा कुनै पनि माध्यमबाट पैसा ल्याउनुहुन्छ र त्यो आइसकेको पैसालाई ईसेवामा रहेका विभिन्न फिचरमा प्रयोग नगरेर तपाईले कुनै ब्याङ्कमा ट्रान्सफर गर्ने काम गर्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईको ईसेवा आईडी ब्लक हुन सक्छ। भनेपछि कस्तो हुन्छ नि जस्तै कुनै व्यक्तिले तपाईलाई पैसा पठायो र तपाईले त्यस्तै अरू व्यक्तिलाई पैसा पठाउने मात्रै काम गर्नुभएको छ ईसेवाबाट र ईसेवामा रहेका विभिन्न अरू सर्भिसहरूलाई तपाईले ईसेवाको माध्यमबाट पेमेन्ट गर्नको लागि प्रयोग गर्नुभएको छैन भने त्यस्तो अवस्थामा तपाईको ईसेवा आईडी ब्लक हुन्छ। जस्तै म तपाईलाई सो गर्न चाहन्छु, यहाँनिर हेर्न सक्छ ईसेवाका विभिन्न सर्भिस रहेका छन्, फ्रन्ट स्क्रिनमा नै तपाईले ती सर्भिसहरूलाई राम्रोसँग देख्न सक्नुहुन्छ। यदि तपाईले यसमध्येबाट जति पनि ईसेवामा तपाईको ब्यालेन्स छ त्यसबाट कुनै पनि पेमेन्टहरु यिनी सम्पूर्ण वर्कको लागि गर्नुहुन्न, तर मात्र तपाईको काम भनेको के रहेको छ भने ब्याङ्क ट्रान्सफर गर्ने। यदि कसैले तपाईलाई पैसा पठायो भने रिसिभ गर्ने र तपाईले अरू कुनै व्यक्तिलाई ब्याङ्कमा ट्रान्सफर गर्ने, यस्तो खालको काम म्याक्सिमम तपाईले ईसेवाबाट गर्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईलाई ईसेवाले ब्लक गर्दिन सक्छ। त्यसैले गर्दा यदि तपाईले आफ्नो ईसेवा आईडीमा विभिन्न सर्भिसहरुलाई प्रयोग गर्नुहुन्न भने त्यस्तो अवस्थामा तपाईको आईडी ब्लक हुन सक्छ र तपाईले रेगुलर रूपमा तिनी सम्पूर्ण अप्सनहरु जुन ईसेवाले प्रोवाइड गरेको छ तिनी सम्पूर्ण सर्भिसहरुलाई पनि तपाईले ईसेवा मार्फत प्रयोग गरिराख्नु पर्ने हुन्छ। यसको अर्थ अनलाइन पेमेन्ट गर्नको लागि तपाईले त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै साथीहरु ईसेवा आईडी ब्लक हुने तेस्रो मेन रिजन यो भनेको सबैभन्दा डेन्जर मानिन्छ भनेसी सस्पिशियस एक्टिभिटी। यसको अर्थ के हो भने तपाईले कुनै पनि माध्यमबाट पेमेन्टहरु गरिराख्नुहुन्छ ईसेवाबाट र तपाईले पेमेन्ट गर्दाखेरि थर्ड पार्टीमा पेमेन्ट गर्ने वा तपाईले जस्तै कहिलेकाहीँ प्ले कार्डहरु पर्चेज गर्ने वा तपाईले टिकटक क्वाइनको लागि पेमेन्ट गर्ने यस्ता खालका वर्कहरु तपाईले यदि ईसेवा आईडीबाट गरे गर्नुहुन्छ भने त्यस्तो अवस्थामा त्यसलाई सस्पिशियस एक्टिभिटी मानेर ईसेवाले ब्लक गर्दिन्छ। इभन यस्तो तरिकाबाट यदि आईडी ब्लक हुन्छ भने त्यसलाई खुलाउन पनि गाह्रो हुन्छ, किनभने नर्मली कुनै पनि माध्यमबाट तपाईको आईडी ब्लक भयो लक भयो तपाईले खोल्न सकिराख्नु भएको छैन भने त्यस्तो अवस्थामा तपाईले ईसेवाको कस्टमर केयर सपोर्टमा फोन गरेर डाइरेक्टली यसको बारेमा बुझ्न सक्नुहुन्छ वा तपाईले त्यसलाई अनब्लक गराउन सक्नुहुन्छ। तर यदि सस्पिशियस एक्टिभिटी छ इलिगल तरिकाबाट वर्क भइरहेको छ ईसेवा आईडीमा भने त्यस्तो अवस्थामा भने तपाईले त्यो एकाउन्टलाई फेरिबाट रिकभर गर्न सक्नुहुन्न। रिकभर गर्ने चान्स त्यो बेलामा मात्रै हुन्छ यदि तपाईले त्यसको कुनै एउटा लिगल कि एक्टिभिटीको लागि त्यो काम गर्नुभएको थियो। यदि तपाईले प्रपर तरिकाले उनीहरुलाई एउटा एभिडेन्स दिन सक्नुभयो भने बल्ल मात्रै तपाईले आफ्नो त्यो ईसेवा आईडीलाई फेरिबाट अनब्लक गर्न सक्नुहुन्छ, किनभने त्यस्तो अवस्थामा नेपाल राष्ट्र बैंकले नै त्यस्तो खालको आईडीहरुलाई अनब्लक गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा यदि तपाईले ईसेवा आईडीमा यस्तो खालको 3 वटा गल्ती गरिराख्नु भएको छ भने ध्यान दिनुहोला, नत्र भने तपाईको ईसेवा एकाउन्ट लक हुन सक्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि पक्कै पनि तपाईले यसको समाधान राम्रोसँग बुझ्नु भएको छ। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्दिनु होला, साथीहरु माझ भिडियोलाई शेयर गर्दिनु होला र साथसाथै यदि तपाईलाई पनि ईसेवासित रिलेटेड कुनै इश्यू छ भने तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्दिनु होला। आगामी समयमा मैले त्यससित रिलेटेड भिडियो बनाएर तपाईलाई जानकारी गराउने छु। च्यानलमा नयाँ हुन्छन् च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइराख्छु र मसँग पर्सनल जोडिन चाहन्छ नि टेक्निकल विषयमा इन्स्टाग्राम आईडी र ट्विटर आईडीमा फलो गर्नु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो।